ओके, गुड आफ्टरनुन एभ्रिवान, गुड आफ्टरनुन सबैजनालाई स्वागत छ आजको यो क्वेसन आन्सर डिस्कसन सेसनमा। सदाको हप्ता शनिबार जस्तै आजको पनि यो हामी 17औं सेट लिएर पुनः उपस्थित भइसकेका छौँ। यहाँ 17औं बारे चाहिँ 18औं सेट र पुनः हामी आज पनि जोइन गरेका छौँ र आज पनि हामी यो आइक्यू र जीके को अनि एजुकेसनसँग सम्बन्धित प्रश्नको आज पनि क्वेसन आन्सर डिस्कसन क्लास गर्नेछौँ। आज सबभन्दा पहिला हामी एजुकेसनसँग सम्बन्धित प्रश्नको प्रश्न सेसन गर्छौँ। मैले तपाईहरुलाई धेरै वेट गराइसकेको छु अलरेडी, सो अब धेरै प्रतीक्षा नगर्नु पर्ने गरी आज हामी पहिला एजुकेसनसँग सम्बन्धित क्वेसन आन्सर डिस्कसन क्लास गर्छौँ। त्यसपछि हामी अन्य प्रश्नको आइक्यू को प्रश्नको प्रश्नोत्तर गर्नेछौँ र आजको क्वेसन आन्सर डिस्कसन क्लासलाई फेरि पनि सराइसक्नु भएको छ। म सरलाई अनुरोध गर्छु यो सेसनलाई अगाडि बढाइदिनु हुन। सर नमस्कार सर, हजुरकोमा मैले क्वेसन पठाएँ। हजुर नमस्कार सर। मैले पाइन त या सर म पठाइहाल्छु। त्यही म ओके, हामी पहिला आज एजुकेसन र सामान्य ज्ञानको पार्टबाट हामी पहिला अगाडि बढ्छौँ र त्यसको पहिला तपाईलाई क्वेसन आन्सर डिस्कसन हुनेछ। त्यसपछि अनि हामी अन्य प्रश्नमा अगाडि बढ्छौँ। आई होप तपाईहरु सबैले प्रश्न पाइसक्नु भएको छ र ओके, बोलेको छैन कहाँबाट भएछ। सर म हजुरको मेसेन्जरमा मैले हाम्रो सेडिफबाट पठाइहाल्छु। मैले यो म हेर्दैछु। ओके, मैले सबैजनालाई वेट गराएँ एकैछिन। ओके, सब हजुरको पनि आयो, त्यहाँ हेर्न अब सजिलो हुन्छ। प्रश्न हेर्न हजुरलाई सजिलो हुन्छ ल्यापटपमा देखिन भने चाहिँ। ओके, र सबैलाई पुनः स्वागत छ हजुरहरूलाई। करिब हामी 71 जना जोडिसकेका छौँ। अब यो तपाईँहरूको यो अहिलेको ग्रुपको साथीहरू सबै लगभग जोडिसक्नु भएको छ। बिहानको अर्को ग्रुपमा चाहिँ जोडिनु भएको छ नि जस्तो लाग्छ मलाई। एनिवे अब हामी सेसन सुरु गरौँ होला र तपाईँलाई पहिला जिके र एजुकेसन पर्सन चाहिँ पहिला हुन्छ र त्यसपछि अनि हामी दोस्रो पार्ट चाहिँ त्यसपछि गर्छौँ। हामी आइक्यूको पर्सन त्यसपछि क्वेसन आन्सर गर्छौँ। सर अब हजुरलाई अनुरोध गरेर अगाडि बढ्नुहुन्छ। हस् सर। र तपाईँले क्वेसन आन्सरमा सहभागी हुन सक्नुहुन्छ। सबै साथीहरूलाई मेरो एकदम नमस्कार है। सबै साथीहरूलाई नमस्कार। अब हामी आजको सेसन सुरु गर्छौँ। पहिलो प्रश्न छ, सबभन्दा लामो दिन हुने ग्रह कुन हो? सबभन्दा लामो
दिन हुने ग्रह कुन हो? रञ्जिताजी धन्यवाद, शान्ताजी धन्यवाद। यसको सही जवाफ हो शुक्र। एकदम धन्यवाद। ज्योतिष शास्त्रका बारेमा अध्ययन गर्ने विज्ञानको शाखा कुन हो? कसले चाहिँ ज्योतिष हेर्छ? शान्ता मोक्तानजी तपाईलाई धन्यवाद। अमृताजीलाई पनि धन्यवाद। ल, यसको सही जवाफ हो एस्ट्रोलोजी। तेस्रो प्रश्न छ, हुलाकी राजमार्गको सुरुवात बिन्दु कुन हो? हुलाकी राजमार्ग कहाँबाट सुरु हुन्छ भनेर सोधेको हो। शान्ताजीले ए भन्नुभयो। त्यसलाई त मैले सही मान्न सकिनँ त। यसको सही जवाफ हो झापाको केचना। केचना कलन पनि भन्छ, होचो ठाउँ भन्ने पनि बुझिन्छ है। यहाँबाट सुरु भएर महाकालीतिर गएर टुङ्गिन्छ। यो यहाँ सुरु भयो भने अब यसको अन्त्य कहाँ हो थाहा पाउनु पर्यो। अर्को छ, जनगणना गर्दा अल्पसंख्यक श्रेणीमा पर्न कुल जनसङ्ख्याको कति प्रतिशत चाहिँ जनसङ्ख्या हुन आवश्यक छ? मानिलिउँ कुनै पार्टिकुलर कम्युनिटी यदि अल्पसंख्यकमा पर्ने हो भने त्यसको जनगणनामा कति जति पर्नु पर्यो त? कति भन्दा कम हुनु पर्यो? टोटल पपुलेसनको 0.5 भन्दा कम भएमा, टोटल पपुलेसनको 0.5% भन्दा कम भएमा त्यस्तोलाई अल्पसंख्यकमा राखिन्छ। ल, अर्को प्रश्न छ, युनेस्को सम्बन्धी कार्य गर्ने मन्त्रालय कुन हो? 5 मा युनेस्को को हेड अफिस त पेरिसमा छ। सबैले क भन्न थाल्नुभयो त हौ साथी। सबैले क भन्न थाल्नु। यसको सही जवाफ हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। युनेस्को सम्बन्धी काम गर्ने निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। बी केयरफुल, जाँचमा सोध्ने क्वेसन हो। अर्को प्रश्न छ, गाउँपालिकाको वडा अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? गाउँपालिकाको वडा अध्यक्ष हुन कति वर्ष पुगेको हुनुपर्छ? ल, अमृताजीले ठिक भन्नुभयो। भन्नु भएन। 21 वर्ष पुग्नुपर्छ साथी हो। 18 वर्षकाले भोट हाल्न पाइन्छ, 21 वर्ष उमेर पुगेपछि अरू पाइन्छ। यस्तो कुरा त तपाईहरुले याद गर्नु पर्दैन त, किन यस्तो गर्नुभयो? अब अर्को हेर्नुस्, नेपालमा मात्र पाइने पुतली कुन हो? मधुसूदनजीलाई धन्यवाद। ल, रञ्जिताजीलाई पनि धन्यवाद। पोन्टिया शेर्पा है, यो धेरैले मिलाउनु भयो। एकदम धन्यवाद, सबैलाई आउँदो रहेछ यो। बुद्ध धर्मका 4 धाममा तलका मध्ये कुन पर्दैन? सारनाथ, कुशीनगर, लुम्बिनी, तिलौराकोट। ल, मधुसूदनजी तपाईलाई धन्यवाद। यसको सही जवाफ हो तिलौराकोट। अर्को छ, काँगेल विमानस्थल कुन जिल्लामा अवस्थित छ? काँगेल विमानस्थल कुन जिल्लामा अवस्थित छ? काँगेल विमानस्थल यो सोलुखुम्बुमा छ। तपाईहरु जत्था भाइ उतै भन्नु चाहिँ यस्तो कुरा त, यी त कमन कुरा हुन्। यस्तो क्वेसन बिगार्न पाइँदैन साथी हो। सबभन्दा बढी विमानस्थल भएको जिल्ला हो सोलुखुम्बु। सबभन्दा अग्लो ठाउँमा भएको विमानस्थल पनि सोलुखुम्बु। विश्वको सबभन्दा खतरनाक विमानस्थल भएको पनि सोलुखुम्बु। अनि त्यहाँकै बेचिन पाइन्छ? पाइँदैन है, याद गर्नु होला। काँगेल, काँगेल भन्ने बित्तिकै सोलुखुम्बु। त्यसपछि अर्को प्रश्न छ, राउटेले गीत नगाई बाजा मात्र बजाएर नाच्ने नृत्यलाई के भनिन्छ? त्यसो होइन साथी हो। जीके के भयो? जीके त गयो वैशाली। राउटेले गीत नगाई बाजा मात्र बजाएर नाच्ने नृत्यलाई वैशाली भनिन्छ। भुटन देवीको मन्दिर कुन जिल्लामा पर्दछ? यो त सबैले मिलाउँछ यो। धन्यवाद मधुसूदनजी, यो मकवानपुर हो। अब अर्को छ, चक्राकार नदी भन्नाले कुनलाई बुझाउँछ? अथवा चक्राकार नदीको नामबाट चिनिने नदी कुन हो? लु भन्नुस्। चक्राकार नदी होइन, होइन। यसको सही जवाफ हो सी,
काली गण्डकी यो चक्राकार किन भनेको भने वरिपरि त्यो घुम्दा पनि नागबेली धेरै छ, अनि त्यहाँनिर त्यो शालिग्रामहरू पाउँदाखेरि चक्र परेको ढुङ्गाहरू धेरै पाइन्छ क्या। हातको औँलामा बुढी औँला औँधी भएको जुन चक्र हुन्छ नि हातको रेखा जस्तो, एक त नदी पनि त्यसरी बगेको छ, अनि त्यहाँ पाइने ढुङ्गाहरूमा पनि त्यो खालको देखिने भएकोले यसलाई चक्राकार भनेको। अब नेपालका सर्वोच्च नेता का रूपमा चिनिने स्वर्गीय गणेशमान सिंहको बाल्यकालको नाम के हो? ल यो चाहिँ सबै साथीहरूले मिलाउनुहुन्छ, हिरा काजी। ल हिरा काजी एकदम धन्यवाद 13 को। त्यसपछि अब मालती चोक कहाँ पर्छ त? मालती चोक कहाँ पर्छ? यसको सही जवाफ हो मालती चोक चाहिँ भक्तपुर दरबार स्क्वायरमा पर्छ। मालती चोक भक्तपुर दरबार स्क्वायरमा पर्छ। अर्को प्रश्न छ, प्रत्येक वर्ष नयाँ वर्षको उपलक्ष्यमा भक्तपुरमा मनाइने बिस्केट जात्रामा कसको पूजा गरिन्छ? धेरै साथीहरू हो, यही हो झुक्किने भनेको। शिव स्वरूपको भैरव हो। भैरव छुट्टै भैरव होइन, शिव स्वरूपको भैरवको पूजा गरिन्छ है। यो कुराहरू हामीहरूले बिर्सिनु भएन नि। अब अर्को प्रश्न छ, यो गोठी काँडा कुन जिल्लाको पुरानो सदरमुकाम हो? 16 ए भन्नुहुन्छ, कसैले डी भन्नुहुन्छ, कसैले ए भन्नुहुन्छ। यसको सही जवाफ हो सुर्खेत। सुर्खेतको पुरानो सदरमुकाम, अहिलेको वीरेन्द्रनगर सदरमुकाम हुनुभन्दा पहिला गोठी काँडा भन्ने ठाउँमा थियो। यो कुरो सम्झिनु पर्यो। अब तपाईहरु सबैले सप्तरङ्गी इन्द्रेणी त देख्नु भएको छ, 7 वटा रङ हुन्छ, त्यसको बिचमा चाहिँ कुन रङ हुन्छ त? लु भन्नुस्, बिचमा कुन रङ हुन्छ? सुरेशजी तपाईलाई धन्यवाद, हरियो। बिचमा हुने रङ हो हरियो, डी। सम्पात भन्नाले के बुझिन्छ? 18 मा सम्पात भन्नाले के बुझिन्छ? ल रञ्जिताजी तपाईलाई धन्यवाद, कल्पनाजीलाई, सुरेशजीलाई धन्यवाद है। यो चाहिँ सी, दिन र रात बराबर। विश्वमा सबभन्दा उचाइमा रहेको तिलोचो ताल कुन महादेशमा पर्दछ? ल भन्नुस्, तिलिचो ताल कुन महादेशमा पर्दछ? ल सबै साथीहरूलाई धन्यवाद। यो चाहिँ झुकिनु भएन, झुक्याउन सोधेको ए, एसिया। नेपालको मनाङ जिल्लामा पर्छ, त्यो त हामीलाई कन्ठै थियो, त्यो सोधेको। पालम केसँग सम्बन्धित छ? शान्ता मोक्तानजी तपाईले चाहिँ मिलाउनु भयो, धन्यवाद। यो धाननाथसँग सम्बन्धित छ। 5 थर 13 थुम ताप्लेजुङतिर यो प्रचलनमा छ है, यो त्यहाँ गरिन्छ। त्यही भएर पालम भनेको त्यो धान नाच्दाखेरि गाइने गीतलाई भनेको, एक किसिमको भाकामा गाइन्छ, गाइएको चिजलाई पालम भनेको है। अब अर्को प्रश्न छ, शिक्षा नीतिले शिक्षकलाई सिकाइ उपलब्धिका लागि को प्रति जिम्मेवार बनाउन जोड दिएको छ? अहिलेको शिक्षा नीति छ नि 2076, यसले शिक्षकलाई को प्रति जिम्मेवार बनाएको छ? ल रञ्जिताजी तपाईलाई धन्यवाद, कल्पनाजी धन्यवाद, विद्यार्थी र अभिभावक। कार्यमूलक अनुसन्धान सञ्चालन गर्दा प्रयोग गरिने एउटा चक्रमा हुने चरणहरूको क्रम कुन सही हो? 22 को सी, योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, पावर, PAOR। P भनेको प्लान, ए भनेको एक्ट, ओ भनेको अब्जर्भ, आर भनेको रिफ्लेक्सन। आजको एक्जाममा पनि सोधेको छ। ल अब समालोचनात्मक सोचाइको ढाँचा ABC को पूरा रूप के हो? लु भन्नुस्, ABC भन्नाले के बुझिन्छ? यो भनेको क्रिटिकल थिंकिङ हो। क्रिटिकल थिंकिङमा ABC भन्नाले के बुझिन्छ? कल्पनाजी तपाईलाई धन्यवाद। यसको सही जवाफ हो ए, एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन।
है 23 को ए। अब 24 मा विपद पुनर्लाभ भन्नाले के बुझिन्छ? विपद पुनर्लाभ भन्नाले के बुझिन्छ? विपद पछि प्राप्त गरिने लाभ हो कि विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापनासँग सम्बन्धित कार्य हो कि राहत दिने कार्य हो कि विपद जोखिमलाई न्यूनीकरण? ल कल्पनाजी तपाईलाई धन्यवाद। यसको सही जवाफ बी। अब 25 मा सिकाइ सिँढी भनेको के हो? सिकाइ सिँढी भनेको के हो? लु भन्नुस्। प्रत्येक एकाइलाई सिकाइको फुट्केलोको रूपमा लिइन्छ चाहिँ हो। यो MGML बाट सोधेको प्रश्न हो। बहुभाषिक बहुस्तरको पढाइमा छ। जम्मा 4 वटा समूहमा बस्छन्। यसका खुड्किला छन् माइलस्टोन। त्यो माइलस्टोन भनेको प्रत्येक एकाइलाई एउटा माइलस्टोन मानेको छ। त्यो कुरा गरेको। एउटा पाठपछि अर्को पाठ पढाउने भनेको होइन। अब अर्को छ 26 मा प्रादेशिक कामकाजको भाषा कसले तोक्छ? कल्पनाजी त्यसो त होइन होला। यसको सही जवाफ हो प्रदेशले तोक्छ है यो। अब त्यसपछि अर्को छ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिवको रूपमा कसले काम गर्दछ? कार्यकारी निर्देशक, महानिर्देशक, सचिव, निर्देशक। ल एनी गेस? यसको सही जवाफ बी। पाठ्यक्रम विकास केन्द्रकै महानिर्देशक हुँदैन त? यहाँ त झुकिनु पर्ने केही ठाउँै छैन। महानिर्देशक यहाँ दुईटा भएको भए पो झुकिनु पर्थ्यो त। महानिर्देशकै बी। नेपालको शैक्षिक इतिहासमा पृथ्वीनारायण शाह भन्दा पहिलेको सम्पूर्ण काललाई कुन चरणको नामले चिनिन्छ? लु भन्नुस्। नेपालको शैक्षिक इतिहासमा पृथ्वीनारायण शाह भन्दा पहिलेको सम्पूर्ण काललाई कुन चरणले चिनिन्थ्यो? यसको सही जवाफ हो सी। स्वदेशी शिक्षा चरण है। यसको सही जवाफ हो सी। अनि त्यसपछि अर्को छ 4 को वर्ग कति हुन्छ भनी सोधिने प्रश्न। अंक 4 को वर्ग चाहिँ कति हुन्छ स्क्वायर भन्ने सोधिने खालको प्रश्नलाई सिकाइ कस्तो खालको सिकाइसँग सम्बन्धित छ? त्यो धारणा सिकाइ हो कि अंक सिकाइ हो कि समस्या समाधान सिकाइ हो कि सिद्धान्त सिकाइ हो? लो तपाईलाई एउटा क्वेशन यस्तो सोध्छ। यो तपाईहरुको लागि निर्णायक क्वेशन हुन्छ। यो बुझ्नु भने एकदम सजिलो। यो वर्ग सिकाउने भनेको के हो? फर्मुला सिकाउने हो। फर्मुला सिकाउने भनेको के हो? सिद्धान्त सिकाइ होइन त? जहाँ फर्मुला सिकाइन्छ फर्मुला भनेको सिद्धान्त हो। त्यो कुरो बुझ्नुपर्छ है तपाईहरुले। नत्र फेरि गोलमाल होला साथी। अर्को प्रश्न छ यथार्थवादी दर्शनले केलाई सत्य मान्दछ? लु भन्नुस्। यथार्थवादी दर्शनले सुरक्षित धन्यवाद तपाईलाई वस्तुलाई मान्दछ, अरु चीजलाई मान्दैन। यसले के रे ब्रह्म सत्य जगत मिथ्या भन्दैन। यसले जे वस्तु देख्छ त्यो मात्रै सत्य हो, नदेखेको चीज सबै असत्य हो, देख्नुपर्छ। यसले त्यति भन्छ। कक्षा शिक्षणमा शैक्षिक सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य के हो? लु भन्नुस्। सी भन्नु छ। जे पाइदैन भन्नुस् न। कक्षा शिक्षणमा शैक्षिक सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्य भनेको छ। यो भनेको के त? तपाईलाई मैले कलम देखाएँ भने कलमको धारणा ठ्याक्कै यस्तो हुँदो रहेछ थाहा पाउनु। मान्छे देखाउँदा मान्छे हुनु पर्यो। चित्र जे चीज देखाउनु छ त्यसको स्वरूप जान्नु। त्यही भएर के हो यसको? धन्यवाद राजकुमार जी। यसको सही जवाफ हो मूर्त धारणाको विकास गर्नु, बी। अब अर्को प्रश्न छ तपाईहरुलाई। दरबार हाई स्कुलमा नेपाली जनताले कहिलेबाट पढ्न पाएका हुन्? दरबार हाई स्कुलमा नेपाली जनताले कहिलेबाट पढ्न पाएका हुन्? आहा बसन्ती जी त्यसो होइन। यसको सही जवाफ ए 1943 लेखियो। यो कुरो याद गर्नु होला। त्यसपछि
अब हामीहरूले के अरे सूचना तथा सञ्चार, मैले क्वेसन त हेर्नु पर्यो कतिमा छ नि 40 41 41 मा के भनेको छ भने हामीले कार्यालय विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप ल्यापटप आदि कुन प्रकारको कम्प्युटर हुन् हामीले प्रयोग गर्ने? रञ्जिताजी तपाईलाई धन्यवाद। यसको सही जवाफ हो माथिका सबै। यी सबै हुन्। डिजिटल कम्प्युटर पनि हो, माइक्रो कम्प्युटर पनि हो, पर्सनल कम्प्युटर पनि हो। यी सबै कम्प्युटर हामीले अफिसमा घरमा सबैतिर प्रयोग गर्छौं। अर्को प्रश्न छ टीचर टिचेज स्टुडेन्ट्स बाई भर्चुअल एक्सपिरियन्सेस। भर्चुअल अनुभवका आधारमा शिक्षकले पठन पाठन गर्ने सफ्टवेयरलाई के भनिन्छ? कल्पना ढकालजी धन्यवाद। सिमुलेसन भनिन्छ। एकदम धन्यवाद। ए यसको सही जवाफ हो 42 को ए। अब त्यसपछि 43 मा हेर्नुस् त 15औं योजना 76 देखि 81 ले शिक्षण सिकाइमा टेवा पुग्ने गरी विशेषतः कुन विषयमा डिजिटल पाठ्य सामग्री पाठ्यक्रम यस्तो विकास गरी प्रयोग ल्याउने कार्यनीति लिएको छ? योजनाले 15औं योजनाले डिजिटल सामग्री कुन विषयको गर्ने भनेको छ? धन्यवाद सुरेशजी। अंग्रेजी, प्राविधिक विषय, गणित, विज्ञान पनि हो नि। अंग्रेजी, गणित, विज्ञान र टेक्निकल सब्जेक्ट जति सबैको गर्ने भनेको छ। यो भन्न खोजेको के हो भने अब टेक्निकल पढाउने मान्छेहरू टिचर राख्दा महँगो पर्ने भयो। सबै विद्यालयमा दरबन्दी दिन पनि नसकिने हुन सक्छ। तर डिजिटल सामग्री प्रोड्युस गर्यो भने मान्छे बिना पनि शिक्षण गर्न सकिन्छ। त्यो अवधारणाले काम गरेको है यो चाहिँ। त्यही भएर यसमा नझुकिनु होला। प्रभावकारी शिक्षण, प्राध्यापन, प्रशिक्षण, अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले कुन कार्यनीति लिएको छ? लु भन्नुस्। हामीले पढेका थियौं। यो भनेको विद्यालय निरीक्षक अहिले कसरी गर्ने त निरीक्षण भन्दा भर्चुअल शिक्षक, भर्चुअल प्राध्यापक, भर्चुअल प्रशिक्षक यी सबै भर्चुअल माध्यमबाट हुने, आमुन्ने सामुन्ने हुने होइन, फेस टु फेस हुने होइन, डिस्टेन्समै बसेर गर्न सकिने भनेको। अर्को छ 45 मा। 45 मा के भन्छ भने विद्युतीय कारोबार 2073 अनुसार कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्री वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री प्रकाशन वा प्रदर्शन गर्ने लगायतका कामलाई के भनिन्छ? धन्यवाद मधुसूदनजी। यो साइबर अपराध हो। यसमा अन्त हेर्नै पर्दैन हैन। यो त विद्युत एकछिन है, विद्युतीय कसुर। यो विद्युतीय कसुर हुन्छ। यहाँ मैले यो अघि देखिन साइबर अपराध होइन, विद्युतीय कसुर हो। यसको सही जवाब 45 को बी। यसलाई विद्युतीय कसुर भनेको छ किनभने यहाँ विद्युतीय कारोबार ऐनको कुरो गरेको रहेछ। साइबर ऐनको छुट्टै साइबर भनेको छ। त्यही भएर यहाँ ऐन स्पेसिफिक भएकोले यो विद्युतीय कसुर। अब 46 मा हेर्नुस् त। 46 मा के भन्छ भने शिक्षा सम्बन्धी निर्देशिका बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ? लु भन्नुस्। धन्यवाद शान्ताजी। त्यसो चाहिँ होइन। 19 कले दफा 19 ले ऐन बनाउने अधिकार दिएको छ के नियम बनाउने अधिकार दिएको छ? त्यो दफालाई टेकेर शिक्षा नियमावली र शिक्षक सेवा आयोग नियमावली बने। त्यसैको क मा चाहिँ निर्देशिका बनाउने भनेको छ। ल प्रधान अध्यापकको पदावधि कति वर्षको हुन्छ? यो त सबैले मिलाउनुस्। धन्यवाद। ल यसको सही जवाफ हो 5 वर्ष। शिक्षक पदको वैकल्पिक सूचीमा परेको उम्मेदवारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्ने अधिकार कसलाई दिएको छ? ल मधुसूदनजीलाई धन्यवाद, रञ्जिताजीलाई धन्यवाद, शान्ताजीलाई धन्यवाद। अरूले भन्नु भएन। यहाँ जे सूचीमा परे पनि हामी झुकिने भनेको शिक्षक पदको वैकल्पिक सूची भनेको छ। जुनसुकै सूचीमा परे पनि नियुक्ति गर्ने अधिकार इकाइ प्रमुखलाई छ। इकाइ प्रमुखले मात्रै नियुक्ति दिन्छ, अन्त सोच्नै पर्दैन है, नझुकिनु होला। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने निकाय कुन हो?
कुन निकायले विद्यालय शिक्षाको भनेको कक्षा 12 सम्मको शिक्षाको गुणस्तर परीक्षण गर्छ? ल मधुसूदनजी धन्यवाद। यस्तो प्रश्न नि बिगार्ने हो त साथी हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो त एकदम सजिलो क्वेसन। अब अस्थायी शिक्षकलाई पनि दिइने सुविधा कुन हो त? ल भन्नुहोस्, यहाँ भएका मध्ये कुन सुविधा अस्थायी शिक्षकले पनि पाउँछ? ल यो चाहिँ सबै साथीहरूले बुझ्नुभएको छ, खुसी लाग्यो। ल धन्यवाद। यसको सही जवाफ हो ए, सञ्चित बिरामी बिदा वापतको रकम चाहिँ सबै खाले शिक्षकलाई दिइन्छ। त्यहाँ अस्थायी स्थायी भनिँदैन। भोलि तपाईहरु कोही अहिले अस्थायी काम गर्दै हुनुहुन्छ र भोलि स्थायीमा तपाईहरुको नाम निस्क्यो र गर्नुभयो भने तत्काल तपाईले पकाएको अस्थायी बिदाको अवधिको बिरामी बिदाको पैसा लिने हो, पछि फेरि पाइँदैन। अहिले चाहिँ लिन पाइन्छ हैन? पाउँछ, अहिले पनि पाउँछ। मधुसूदनजी पाइराखेको छ, नपाउने कसले भन र? किताबखानाले दिइराखेको छ, त्यो मलाई थाहा भएरै भनेको। पाउँछ पाउँछ, ढुक्क हुनुस्, मजाले पाइन्छ। ल साथीहरु, अब यसमा झुक्किने खालका क्वेसन छैनन्। आजका क्वेसन एकदम सिधा स्ट्रेट टाइपको क्वेसन छ। घुमाउ र त्यस्तो गरेको क्वेसनहरु केही पनि छैन। त्यही भएर यसको धेरै व्याख्या अब चाहिन्छ जस्तो लागेन है त। ल अरु केही छ भने छलफल गरौँ, नभए मेरो चाहिँ सिद्धियो है माधव सर। अब आइक्यू को क्लासतिर जानु पर्ला। 46 को एकचोटी भनिदिनु त सर। 46 को 46 मा के थियो भने त्यो ए हो, त्यसको शिक्षा सम्बन्धी निर्देशिका बनाउने। 44 को पनि सर, 44 को सर एकपल्ट ए 44 को ए हो सर। 2 को सर 2 मा के थियो क्वेशन भन्नु त? 2 को ए होला सर। यो 49 को भन्दिनु न। 49 को त सी, यो त सजिलो। सर एक्सक्यूज मी, हजुर के रे यो एक्जाममा के भाग लिनको लागि के गर्नुपर्छ सर? मैले त बुझ्दै बुझिन त, अस्ति पनि आउन सकिन अनि आज पनि। यसमा यो एक्जाममा हजुर। यो एक्जाममा के गरिन्छ भने 12-1 बजेतिर सामान्यतया क्वेशन तपाईहरुलाई सेडेप नेपालको फेसबुक पेजमा राखिन्छ। हजुर अनि त्यसमा तपाईहरुलाई 1 घण्टादेखि 2 घण्टाको टाइम त्यहाँ दिएको हुन्छ। अनि त्यसमा तपाईहरुले क्वेशन अनुसारको आफैले कपीमा त्यसको सही आन्सर के हो त्यो टिपोट गर्दै जाने हो। क्वेशन सार्न पनि भ्याउनुहुन्छ, तपाईले त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईले लेखेको आन्सर र अहिले हामीले भन्दै गरेको कहाँ मिल्यो कहाँ मिलेन चेक गर्नु तपाईले नै पर्यो। त्यसो गर्दा गर्दै तपाईलाई कन्फ्युज हुन्छ नि त। तपाईले एउटा बुझेर त्यहाँ चिनो लाएको हुन्छ, अहिले यहाँ आन्सर अब त्यो फरक पर्नुको कारण के हो त, किन यस्तो भयो भनेर त कन्फ्युजन हुन्छ नि। कन्फ्युजन हटाउनलाई अब तपाईले मलाई सोध्नुहुन्छ, हामी यस्तो भनेर व्याख्या गर्दिन्छौँ। अनि अलिकति क्रिटिकल टाइपको क्वेसनलाई चाहिँ हामी अलिक इलाबोरेटेड गर्दिन्छौँ के। अनि त्यो भयो भने पछि बिग्रिदैन नि त एक्जाममा। हजुर सर 8 नम्बरको भनिदिनु न। 3 नम्बरको भनिदिनु। यो सबै दोहोऱ्याउन त कहाँ सकिन्छ र साथी? त्यो त मलाई पनि कन्ठ हुँदैन। हेर्नुस्, यो चाहिँ हाम्रो कस्तो हुन्छ नि, अहिलेको रेकर्डेड हुन्छ है। यो रेकर्डेड हुन्छ। 4 को स्क्वायर बराबर त्यो कन्सिस्टेन्सी भनिदिनु सर। त्यो सिद्धान्त हो क्या। त्यो भनेको कस्तो हो भने नि, तपाईलाई स्क्वायर निकाल्नुस् भने कहिले काहीँ क्युब भन्छ। त्यो निकाल्ने भनेको त स्क्वायर निकाल्ने भनेको त वर्ग निकाल्ने हो नि त। 4 को वर्ग भनेको 16, 2 को वर्ग 4 भयो, 3 को वर्ग 9 होला। हो त्यो निकाल्ने भनेको त के हो त, एउटा फर्मुला हो। फर्मुला भनेको सूत्र, सूत्र भनेको सिद्धान्त। त्यस्तोलाई के भनिन्छ? सिद्धान्त सिकाउने। सर राहत शिक्षकले पनि बिरामी बिदाको सुविधा पाइन्छ सर? कतिको राहत शिक्षकले बिरामी बिदाको सुविधा पाइन्छ कि पाइँदैन सर? एकमा शुक्र हो, शुक्रमा सबभन्दा लामो दिन हुन्छ। ल राहत शिक्षकले पाउँछ। 21 को पनि 21 सर। 3 नम्बर सर, 3 नम्बरको भन्नु पर्यो। 3 नम्बरको भनेको त झापाको केचना कलन हो क्या। सर छोटे 8 नम्बर। 1 नम्बरको शुक्र ग्रह 8 हजुर 8 नम्बरको 8 को के थियो क्वेशन पढ्नु त? तिलौराकोट हो 8 नम्बरको। अनि तिलौराकोट त्यो त यस्तो क्या, बुद्धको सर भयो, सबै भयो युट्युबमा हेरे भयो त नि। अब त्यही त बुद्धको 4वटा धाम बनेको त, एउटा नेपालमा पर्छ, 3टा भारतमा पर्छ। त्यो त थाहा छ त। त्यसमा नपरेको त तिलौराकोट त होइन नि त, लुम्बिनी पो हो त। लुम्बिनी भनेको त बर्थ प्लेस हो नि त।
तिलौराकोट भनेको त कपिल वस्तु हो नि त, बुद्धको चाहिँ ससुराली गाउँ हो नि त। ल सर 21 को 21 मा के थियो प्रश्न? शिक्षा नीतिले शिक्षकलाई सिकाइ उपलब्धिका लागि को प्रति जिम्मेवार बनाउन जोड दिएको छ? यो भनेको शिक्षकले विद्यार्थी र अभिभावक प्रति जवाफदेही हुने बनाएको छ। त्यसमा चाहिँ अभिभावकले आएर सोध्ने किन हाम्रो विद्यार्थीको सिकाइ कमजोर भयो, किन मेरो बाबुले सिकेन, नानीले सिकेन भनेर सोद्धाखेरि त्यसको जवाफ टिचरले दिनुपर्छ भनेको। नदिँदाखेरि के हुन्छ त? त्यसो भने नदिँदाखेरि उसले पाउने सुविधाहरूमा कटौती हुन्छ। सुविधा कटौती भनेको आर्थिक सुविधा होइन। उहाँले पाउने जस्तो कार्य सम्पादन मूल्याङ्कन भर्दाखेरि प्रधान अध्यापकलाई गुनासो गरे, फलानु शिक्षकले पढाएको विद्यार्थीले बुझेनन्, गलत पढायो, उसले पढाएन, यस्ता कम्प्लेन गरेर त्यो कुरा सही ठहरियो भने कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि प्रधान अध्यापकले अङ्क कम दिन्छ, एउटा। दोस्रो, त्यसमा अभिभावकले गुनासो गरे, फलानु शिक्षकले भएन भन्यो भने हेड टिचरले त्यो शिक्षकलाई तालिमको लागि पठाउनु पर्ने हुन्छ कि अरू के गर्नुपर्ने हुन्छ उसले गर्नुपर्छ, त्यो टिचरले सुधार्नुपर्छ। त्यो भएर भोलि विद्यार्थी र अभिभावकले त्योसँग सोद्धाखेरि जवाफ उसले दिनु पर्यो। तर नीतिबाट अरू कार्यनीति बनेको छैन। भोलिको दिनमा चाहिँ यो नीतिले के कुरालाई भन्न खोजेको हो भने भोलि कानुनमै त्यो कुरा बनाएर शिक्षा नियमावली जुन संशोधन हुँदैछ नि त्यो हुँदैखेरि त्यो शिक्षकहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन खोजेको। अहिले झट्ट हेर्दा काहीँ केही देखिँदैन, तर भोलिको दिनमा त्यो ल्याउनलाई नीति आएको हो के। त्यही भएर अभिभावकसँग पनि हो, विद्यार्थीसँग पनि हो। एक्सक्युज मी सर, यो म चाहिँ 76 साल अगाडि चाहिँ रातमा 3 वर्ष माविमा काम गरेको सर। अनि हो त्यहाँबाट चाहिँ प्राविमा स्थायी भएर यता आइयो सर। त्यो अनि सञ्चित बिदाको रकम चाहिँ कहिले पाइन्छ सर? त्यो त तुरुन्तै तपाईँले फाइल त्यहाँबाट तपाईँले इकाइ कार्यालयबाट सिफारिस गराएर शिक्षक किताबखानामा पेस्नुपर्छ। अनि रातको पाइन्छ र सर? पाइन्न होला रातको त? होइन, सबैले पाउँछन् सर। मैले भने नि त, अस्थायी शिक्षकले अस्थायी दरबन्दीमा काम गर्नेले पनि पायो, त्यो राहतमा गर्नेले पायो, बिरामी बिदाको हकमा दिएको छ क्या सर। त्यो चाहिँ कस्तो गरेको छ भने पहिला दिएको थिएन। हजुर, पहिला अस्थायी दरबन्दीमा काम गर्ने अस्थायीलाई मात्रै दिएको थियो। अनि बिचमा पछि गरे आखिर एउटै काम गर्ने सबैले काम गर्ने भइसकेपछि बिरामी बिदाको पैसा त दिनुपर्छ। त्यो किनभने रातमा पढाउनेले पनि त्यहाँ बिदा पाउँदैन त। म पनि त्यस्तै हो सर। त्यही भएर सुन्नु न, त्यसको लजिक के हो भने यदि रातमा पढाउनेले बिदा नपाउने हो भने हिउँदेर वर्षे बिदा पनि त नपाउनु पर्ने हो नि। विद्यालय बन्द गरेर त होइन नि। त्यो हिउँदेर वर्षे बिदा दिएको हो कि होइन भन्नुहोस् त? हो सर, एकदमै हो। नियम चाहिँ कहिलेदेखि लागू भएको हो? त्यो नियममा आएको छैन क्या, त्यो व्याख्या गरेर दिएका छन्। अनि कसरी भन्नु त मैले? त्यो भनेको त अब कस्तो हुन्छ नि, पोहोर त अस्थायीबाट उपदान लिएर निस्किनु भयो नि, उहाँहरूले त पाउनु भएन, त्यही भएर सोधेको छ। सर यो नासुको कतिखेर फिडब्याक हुन्छ? तपाईँहरू नझुक्किनुहोस्। त्यो बिरामी बिदाको पैसा तपाईँले पाउनुहुन्छ, तर कागजात पुर्याएर ल्याउनु पर्यो क्या। हरेक वर्ष तपाईँको त्यहाँ स्कुलमा प्रमाणित गरेर राखेको हुनु पर्यो, अभिलेखमा जनिएको हुनु पर्यो, कागजात मिलेको हुनु पर्यो, अनि न पाइन्छ। मैले त्यहाँबाट पाउँछ भन्दैमा पाउने त होइन नि। तपाईँको हरेक वर्ष चाहिँ हजुर अब प्रोसेस गर्दा पनि पाइन्छ कि पाइँदैन? त्यो त जहिले गर्दा नि पाउँछ नि। त्यही त म पनि सेम अहिले सरले भन्नुभएको जस्तै केस हो। पहिला रातमा थिएँ, अहिले 76 मा चाहिँ स्थायी नियुक्ति लिएँ प्राविमा, तर मैले चाहिँ रातको पाउँदैन भनेर मैले प्रोसेस गरिनँ सर। अनि त्यो त्यति बेला तपाईँको अब राजीनामा दिएर आउनु। सुन्नु न, राजीनामा दिएको छ कि छैन? राजीनामा दिएछ सर। राजीनामा दिएको छ भने त तपाईँले राजीनामा स्वीकृत भएको नियुक्तिको पत्र त 2टा राख्ने, अनि बिदा सालेनी साल बसाली त्यो प्रमाणित गरेको हुन्छ शिक्षा कार्यालयको अधिकृतले, त्यो राखेर सम्बन्धित तपाईँ जुन जिल्लाको हो त्यही जिल्लाको इकाइ कार्यालयमा दिने, उसले फाइल बनाउँछ यता पठाइदिन्छ, अनि किताबखानाले गणना गरेर तपाईँलाई दिन्छ सर। अनि त्योभन्दा अगाडि चाहिँ म अस्थायी दरबन्दीमा थिएँ होइन, त्यो पनि प्लस हुन्छ कि हुँदैन त? त्यही एकैचोटि पेश गर्न मिल्छ नि त्यसमा? त्यस भएर मिल्छ। सबै अस्थायीबाट पेस्नुहोस् न, झन् सजिलो हो त। ए हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू सर। ल साथी हो, अब
माधव सर आइक्यू को होला कि अब सर हिजो तपाईहरु पढाइ भएन सर सर हिजो भएन सर हिजो त पढाइ भयो त किन भएन ए सर मेरोमा त त्यस्तो उतै भएन नि त सर कति बजे पाउनु भयो जोडेको त भयो हिजो बिहान पढाएको हो अनि बेलुका बेलुका यस्तो साथी हो तपाईहरु जो साथीहरुले एडमिसन गर्न बाँकी छ एडमिसन गर्नुस् निशुल्क त कसरी हुन्छ त मैले चाहिँ भात खानु पर्दैन यार तपाईहरुले तपाईहरु पैसा तिर्दैन अनि पैसा नतिरिकन निशुल्क पढा भने त सक्दैन नि त पढाउन नेमले पढाउने हो नि त नेमले त हामीलाई दिनु पर्यो प्रासको सर एउटा कन्फ्युजन क्वेशन सर के भन्नु त यो अनौपचारिक शिक्षा कार्यक्रमलाई व्यवस्थित गर्ने परिचालक भूमिका निर्वाह गर्ने अङ्ग कुन हो तपाईहरुलाई मैले क्लासमा पढाउँदाखेरि अनौपचारिक शिक्षा कार्यान्वयनको मोडल के हो भनेको थिएँ मोडल के भनेको थिएँ भन्नु त सबै बिर्से सर सामुदायिक अध्ययन केन्द्र भनेको थियो कि थिएन पढाएको बेला ध्यान नदिने अनि क्वेशन अलिकति घुम्ने बित्तिकै बिग्रिन्छ हो यही हो सामुदायिक अध्ययन केन्द्र नै हो सर हो आजको क्वेशनमा हामीले त्यो डिजिटलको टार्गेट बाहेक अरु सबै क्वेशन मैले मेरो क्लासमा भनेका क्वेशन छ तपाईहरुले यादै गर्नु न त के गर्ने जहाँ फोकस गरेर हेर्नुस् त जहाँ बुझेर पढ्नुस् भनेको छ त्यही बुझेको क्वेशन सोधेको छ जहाँ घोक्नुस् भनेको छ घोकेकै ठाउँको क्वेशन आएको छ ठीक भयो सर यही म लगाएछु एकजना साथीले अघि फोन गर्नु भएको थियो सर तपाईको ह्यान्डआउटबाट मैले 49 मिलाएँ भन्नुभयो भरे गर्दै गएको एउटा बिगार्नु भएको छ 48 मिल्यो त्यही पनि त्यो भने त कन्फर्म नाम निस्किहाल्यो त्यस्तो हुन्छ त्यही भएर तपाईहरु पढाएको बेला ध्यान दिनु पर्यो यहाँ विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तथा माध्यमिक तहका शिक्षकको पेशागत वृत्ति विकासको के हुने उल्लेख गरेको छ तर सर यहाँ के नम्बरमा यहाँ पहिला निपुण लास्टमा निपुण हुनुपर्ने सर तर पहिला नै निपुण हाल्दिएछ के गर्ने यसलाई पहिला निपुण भनेर हाल्दैछ त्यस्तै नप्रवेशी अनुभवी त्यसपछि निपुण त्यसपछि विशेषज्ञ पहिला विशेषज्ञ त्यसपछि निपुण हुनु पर्यो अनि अर्को विशेषज्ञ कहाँबाट हुन्छ भने अनुभवी अनि निपुण नप्रवेशी अनुभव र निपुण हुन्छ नि सर सही आन्सर तपाईहरुलाई अस्ति दिएको ह्यान्डआउट हेर्नुस् त मैले अरु के बोल्दिन यो विषयमा तपाईहरुलाई ती पनि धेरै चोटी लगभग 15 मिनेट जति यसमा कुरा गरिरहेछ यार क्लासमा क्वेशन त आएको छ त त्यही क्वेशन त धेरै पनि भएको छैन अब यो पढाएको बेला हल्ला गर्ने अन्त ध्यान दिने मैले के गर्न सक्छु र केही गर्न सक्दिन यति पढ्दाखेरि हामीहरूले पढेको एरियाबाट यसरी क्वेशन आउनु भने त सारै लकी हो होइन सर यो यसको 4 वटा छ तर यो क्रम मिले छैन के त्यसैले यो 3 वटा क्रम मात्र हुन्छ त्यो म सोधेको छ ल अब आफै मिलाउनुस् यार म सक्दिन अब रिसाए पनि रिसाउनुस् किनभने त्यत्रो ह्यान्डआउटमा लेखेर दिँदा पनि तपाईहरुलाई हुँदैन नि म के गर्न सक्छु केही सक्दिन सर ह्यान्डआउटमा हेरे सर ह्यान्डआउटमा छ सर नप्रवेशी अनुभवी त्यसपछि विशेषज्ञ अनि निपुण ठिकै छ त्यही लाउनु सर 44-45 को उत्तर के भन्नुभयो के थियो क्वेशनमा क्वेशन मैले त बिर्सिसके नि त सर यो सर यो अस्थायी गोल्डन ह्यान्डसेकमा निस्कनु भएको सर यो सरहरुको किन यो गोल्डन ह्यान्डसेक बापतको रकम नपाउनु भएको होला नि सर अस्थायीले गोल्डन ह्यान्डसेक त कहिले ल्याएकै छैन नि स्थानीय निकायले ल्याएको भए त मलाई थाहा भएन स्थानीय सरकारले दिने भयो त्यो केन्द्र सरकारको दायित्वमा भएन नभए अस्थायी टिचरको लागि गोल्डन ह्यान्डसेकको प्रोग्राम कहिले ल्याएकै छैन क्या ल्याएको छैन अस्थायीहरूलाई गोल्डन ह्यान्डसेकमा जाने भनेर त्यस्तो ल्याएको छैन मात्र के भनेको छ भने एक पटकलाई शिक्षक सेवा आयोगमा जाँदैनलाई उमेरको हद नलाग्ने भनिदिएको थियो त्यो पनि सिद्धिसक्यो अरु त कहाँ ल्याएको छ सर आन्तरिक खुलाएको थियो नि त आन्तरिक खुलायो अनि आन्तरिक खुलाइसकेपछि एक्जाम नदिनेहरुको लागि चाहिँ गोल्डन ह्यान्डसेक भनेर थियो नि सर त्यो कुरा गर्नुभयो होला त्यसको लागि त अरु के दिने भनेको छ र खोइ त केही त दिने भनेको छैन अनि के दिन्छ त नि त्यो गोल्डन ह्यान्डसेक भन्दा त त्यति बेला राजीनामा नदिने जाँच नदिनेको लागि यो सुविधा पाउने भनेर भनिदिनु परेन त
तोकिएको थियो त थिएन नि त। अनि नतोकिएको चिज कसरी दिन्छन् भन्नु त। उधारो कारोबार भयो, उधारो पनि अदृश्य हो। ल अब पलाम कुन नाचसँग सम्बन्धित छ सर? पलाम घाट हो कि लाखे हो कि पालम भनेको यस्तो हो क्या, त्यो पालम भनेको कस्तो हो भने नि, धान नाच्दाखेरि केटा र केटी दुईजनाले हात समातेर रातभरि नाच्छन्, एउटाले अर्कोलाई नजितेसम्म नाच्छन्। त्यो नाच्ने भनेको अलमोस्ट जसले जित्यो, केटाले जिते केटाको घरमा जानुपर्छ, केटाले जिते केटाले हार्यो भने केटीको घरमा जानुपर्छ क्या। त्यो लिम्बू संस्कार हो, लिम्बू संस्कृति हो। त्यो असाध्यै राम्रो छ, त्यो असाध्यै राम्रो छ। यो चाहिँ धान नाच त्यति बेला चाहिँ मुखले गाउँदै अनि त्यो हात समातेर त्यो कुम जोडेर नाचिराख्ने हो क्या रातभरि, जबसम्म हात हुँदैन तबसम्म गइराख्ने हो। अनि त्यसलाई चाहिँ पालन गाउँदै जिकेमा धेरै पछाडि भयो सर। तपाईहरुको जिके चाहिँ निकै कमजोर देखियो सर, एकदमै कमजोर भयो सर। हजुर सर, गाउँको पदावधि हजुरले 5 वर्ष भन्नुभयो, तर नियमावलीमा त्यो मनोनीत सदस्यको र त्यो अध्यक्षको 3 वर्ष देखियो नि त सर, के हो सर? प्रधान अध्यापकको पो भनेको त हो। अनि परको त 5 वर्ष, यो टिचरको 5 वर्ष होइन त? सर 5 वर्ष करार हुन्छ नि त। यो श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ? कुनमा पर्छ होला भन्नुस् त? त्यो भीष्म पर्व सर। भीष्म पितामहको त्यत्रो व्याख्या गरेको छैन, महाभारत तिनकै वरिपरि घुमेको छैन। अब यो त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ बिग्रिनु त्यो चाहिँ स्वाभाविक होला, किनभने सबैले त्यतापट्टि रुचि हुन्छ भन्ने कुरो भएन, सबैलाई रुचि हुन्छ भन्ने भएन। तर तपाईहरुले आजको क्वेसनमा नेममा पढेको मान्छेले अराउन्ड 45 चाहिँ सहजै मिलाउनु पर्छ। सर यो 46 नम्बरको क्वेसन, नेपाल सरकारले कहिलेसम्ममा डिजिटल नेपाल बनाउने लक्ष्य लिएको छ? आजको प्रासको क्वेसनको हजुर थियो। तपाईहरुलाई म अनेस्टली भन्छु ल, अस्ति मैले भर्खर शिक्षाको तथ्याङ्क हेर्दाखेरि आर्थिक सर्वेक्षण पल्टाएर तपाईहरुले यो पेजदेखि यहाँसम्म पढ्नुस् है, मैले यहाँ चिनो लगाइदिएको छु, बाटो कति छ, बिजुली कति छ भनेर देखाएको थिएँ। एउटा याद छ तपाईहरुलाई? सम्झना छ कसैलाई? मेरो क्लास जोइन छैन सर, मैले तब आज यो देखेर हजुरलाई सोधे हो। मैले ठिकै छ, तपाईले जोइन गर्नु भएन अलग कुरा हो, तर जसले यहाँ पढ्नु भएको छ नि उहाँ साथीहरुलाई मैले प्रष्ट त्यहाँ देखाएको छु, मैले पहेँलोले हाइलाइट समेत गरेको छु। यो चाहिँ यी डेटा शिक्षासँग सन्दर्भ नमिले पनि पढ्नुस् है, जीके तिरबाट सोध्छ भनेको छु। तपाईहरु हेर्नु न, त्यो त्यसको अप्सन कति छ भन्नुस् त? 2022 सन् 2025 सन् 2028 सन् 2030। यो भनेको सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्य हो। यो भनेको बाइ 2025 हो, सन् 2025 सम्ममा यो प्राप्त गर्ने भनेर त्यहाँ लेखेको छ आर्थिक सर्वेक्षण। हेर्नु नै भएको छैन त? अनि हजुर सर, यो टीएससी को क्लास सञ्चालन भइराखेको छ सर, यसो जोइन गर्ने विचार छ सर? अनि गर्नुस् न, एडमिसन गर्नुस् न, जोइन गर्नुस्। नयाँ सुरु कहिलेदेखि हुने हो सर? नयाँ त जहिले त यसले नयाँ दोहोरी राखेको हुन्छ, एउटा विद्यार्थीले 4 चोटिसम्म पढ्न पाएको हो। हजुर, अनि यो के रे माविको सेकेन्ड क्लासको सामाजिक विषयको पनि भइरहेछ सर? त्यो चाहिँ माधव सरलाई सोध्नुस् न, ती कुरा मलाई थाहा छैन। मैले त्यो नलिएको कुरो मलाई थाहा हुँदैन, मैले पढाएको कुरा चाहिँ मलाई थाहा छ। म त्यहाँको चाहिँ भइराखेको छ सर, हामी पढिरहेछौँ। त्यही त, त्यो चाहिँ गर्नुस्। तर एउटा शिक्षा सेवाका शिक्षामा पढ्ने साथीहरुको एउटा बानी चाहिँ के खराब रहेछ भने नि, हजुर एडमिसन चाहिँ नगर्ने, पाएसम्म निशुल्क पढ्ने, हल्ला मात्रै गर्ने, यसो चाहिँ नगर्नुस्। हजुर हुन्छ सर, हस् सर, धन्यवाद। मैले तपाईहरु एकछिन वेट गर्नु, सायद हाम्रो आइक्यू को सर त्यहाँ जोइन हुँदै हुनुहुन्छ होला, उहाँहरुले तपाईहरुसँग जोइन गर्नुहुन्छ।
यो सर अस्थायीको मैले चाहिँ बिरामी साथै यो हजुर अस्थायीको तपाईँसँग मैले बिरामी चाहिँ बिदा मागेँ है। हजुर सर यो अस्थायीको बिरामी बिदाको लागि चाहिँ ओके, अब हामी आइक्यू को क्वेसन एन्सर डिस्कसनमा अगाडि बढाउँछौँ। अब आइक्यू को फिडब्याक क्लास क्वेसन एन्सर डिस्कसन क्लास हुनेछ र तपाईँहरूलाई अब एकैछिन थोरै धैर्य गर्नुहोला। आइक्यू को यो क्वेसन त पक्कै पनि तपाईँले सबैले सल्भ गर्नुभएको छ, मैले अपेक्षा गरेको छु। तपाईँले पक्कै पनि सल्भ गर्नुभयो भन्ने अपेक्षा गरेको छु मैले, र थोरै धैर्य गर्नुहोला। तपाईँहरूलाई सर जोइन गर्दै हुनुहुन्छ। ओके, अब हामी तपाईहरुलाई आइक्यू को प्रश्न उत्तर सेसनमा अगाडि बढाउँछौँ। आइक्यू को सर पनि जोइन गरिसक्नु भएको छ। गुड आफ्टरनुन सर, नमस्कार। सर नमस्ते सर, नमस्कार सर, गुड आफ्टरनुन। ओके, अब हामी अब अगाडि बढाउँछ। हस्, थ्यांक यू सर। हुन्छ सर। सबैलाई नमस्ते, नमस्कार। आदरणीय माधव पाण्डे सरलाई विशेष धन्यवाद। अलिकति ढिलो भयो आज है, थोरै तपाईँहरूलाई टिममेट भयो होला। एनिवे हामी स्टार्ट गरिहाल्छौँ। आज मैले अलिकति धेरै मिलाउनु भयो सायद, मिल्दै होला, यसरी नै गर्नुपर्छ। क्वेसन नम्बर 33 बाट है त, आइक्यू को क्वेसन नम्बर 33 बाट स्टार्ट गरौँ। 33 बाट यो क्वेसनमा तपाईलाई अरेन्जमेन्ट दिएको छ। यसलाई दिएको शब्दहरूलाई मिनिङफुल अर्डरमा राख्नुहोस् भनेर क्वेसन सोधेको छ। मिनिङफुल अर्डरको सिक्वेन्स मिल्नु भयो।
एउटा पछि अर्को प्याटर्न मिल्दै जानुपर्छ त्यो मिनिङफुल अर्डरमा। ल यसमा यसमा के लेखेको छ यसमा हेर्नै परेन मैले यसमा क्वेसन हाल्छु है। यसमा यस्तो भनेको छ 1 मा डेथ म्यारिज एजुकेसन बर्थ फन्डल भनेको यसमा कुरा के गरिरहेको छ भने सिक्वेन्स भनेको एउटा अर्डरिङ के सुरु के हुन्छ अन्तिम के हुन्छ त्यो सिक्वेन्स हेर्ने हो। यसमा के दिएको रहेछ भने डेथ भनेको मर्नु, म्यारिज भनेको बिहे गर्नु, एजुकेसन भनेको शिक्षा, बर्थ भनेको जन्मनु, यो फन्डल भनेको क्रियाकार्य बिहेपछि हुने काम हो। यसमा सबभन्दा पहिला के हुन्छ भने पहिला मान्छे जन्मिन्छ, बर्थ पहिला जन्मिन्छ भनेको 4 जन्मिने भयो, 4 सबभन्दा अगाडि आउनु पर्यो। बर्थ भनेको 4 मा छ रे सिक्वेन्स तपाईसँग छ नि क्वेसन 1 मा डेथ छ, 2 मा म्यारिज छ, 3 मा एजुकेसन छ, 4 मा बर्थ छ, 5 मा 15 छ। भनेको सबभन्दा पहिला के आउनु पर्यो जन्मिन्छ 4 आउनु पर्यो, जन्मेपछि एजुकेसन शिक्षा त्यसपछि 3 आउनु पर्यो, त्यसपछि के हो शिक्षाले जुन लेखेको छ म्यारिज बिहे गर्छ, म्यारिज भनेको 2 नम्बरमा छ 2 आउनु पर्यो, त्यसपछि मर्छ 1 आउनु पर्यो। अनि फन्डल भनेको क्रियाकार्य मरेपछि गर्ने काम हो, मरेपछि गर्ने काम हो यो 5 4 3 2 1 5 4 3 2 1 5 अप्सन डी मा आन्सर छ, अप्सन डी मा 4 3 2 1 5 4 3 2 1 5 5 को हैन 1 5 हो 4 3 2 1 5 है यो 1 5 पहिला मान्छे जन्मिन्छ, जन्मेपछि के गर्छ शिक्षा लिन्छ, बिहे गर्छ, मर्छ अनि क्रिया गर्छ। अर्डरमा राखेको कि मिनिङफुल अर्डर सिक्वेन्स 4 3 2 1 5 अप्सन डी मा यसको आन्सर छ 4 3 2 1 5। र क्वेसनमा चाहिँ मिस्टेकले यहाँ 5 1 1 5 दुईटै भएछ जस्तो लाग्छ मलाई, त्यहाँ क्वेसनलाई ठ्याक्कै हेरेको छैन 1 5 अप्सन डी मा छ। ल त्यसपछि 34 मा आयो, 34 मा आइसकेको के छ 34 थ्याङ्क यू रञ्जिता बसन्ती लगायत धेरै सुरेश भाइ गुड। ल हेर्नुहोस् त 2 मा यस्तो छ क्वेसन दिएको श्रेणी पुरा गर्नुहोस्, भेरी गुड। यसलाई सिक्वेन्सलाई पुरा गर्ने भनिरहेको छ, के लेखेर छ यहाँ 2 को किप 3 को किप 4 को किप 5 को किप यसमा 6 को किप हेर्नुहोस् के भयो पालो 2 को किप 8 हुन्छ, 2 को किप 8, 3 को किप 27, 4 को किप 64, 5 को किप 125, 6 को किप 216 किप के 2 को किप 8, 3 को किप 27, 4 को किप 64, 5 किप 125, 6 को किप 260 216 अब पालो 7 को किप 7 को किप कति होला 343 हो सुरेश गुड 343 7343 7343 आन्सर। अगाडिको नम्बरको किप याद छ 2 को किप 3 को किप 4 को किप 5 किप 6 को पालो 7 को किप 343 राइट अप्सन बी मा छ है भेरी गुड अप्सन बी मा छ। अब 35 आन्सर त अब 35 मा अब 35 अप्सन बी मा छ। अब 35 मा तपाईहरुले शान्ता बसन्तको बी हो 35 मा यसलाई ओके यसको पनि राइट आन्सर भनेको प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन संख्या हुन्छ यसमा चाहिँ के रहेछ यसमा यहाँ 93 यहाँ 27 यहाँ 63 यहाँ 3 हेर्नुस् त यसो गरेर के भयो यसमा यो सबैभन्दा भएको ठुलो नम्बर यहाँ छ यो 93 को यताको सम गर्न आउँछ यसलाई जोड्नुस् यसलाई सबैको सम मिलिरहेछ यताको समसँग इक्वल्स 60 70 80 90 93 हेर्नुस् त यताको पार्ट र एक्लै ठुलो नम्बर भनेको यतापट्टिको राइट साइड टोटल पार्टको समसँग के छ इक्वल छ। अब लजिक बुझेपछि तपाईहरुले कुरा गर्न सक्नुहुन्छ के निकाल्ने हामीले 20 को आउँछ है 20 को के छ 79 आउनु पर्ने यसमा यहाँ 38 छ यसमा यहाँ के छ 37 छ यहाँ 4 छ यो तीनटाको योगफल भनेको 79 30 30 60 70 75 4 79 नै हो। अब लास्टमा के छ 67 16 छ 42 छ वाट छ एमसी है यसमा 40 50 66 70 68 सरी 58
58 भयो 50 58 58 10 भनेपछि 1 कम 9 9 जोड्यो भने 67 पुग्छ यतापट्टिको ठुलो नम्बर राइट साइडको टोटल नम्बरको समसँग इक्वल छ 9 अप्सन बी हो रञ्जिता लगायत सबैजनालाई थ्याङ्क यू सो मच गर्दै हुनुहुन्छ है अब तिमीलाई अलिकति थोरै सजिलो बनाइदिएको अहिले ल भेरी गुड अब त्यसपछि भने नेक्स्टमा हेर्नुहोस् त त्यहाँ पुग्यो हामी 35 मा ल 36 मा सुरेश हो अब 36 मा 36 के भन्नुभएको छ है यसमा यस्तो रहेछ यस्तो बनाइरहेको छ एउटा चित्र यतापट्टि छ अनि यतापट्टि पनि छ यहाँ के छ यहाँ यस्तो छ यसमा यता यहाँ आयो यतापट्टि यस्तो अवस्था देखिन्छ यसमा यता आयो हैन यसमा के छ यता यस्तो देखियो यो वर्ड छ राइट यो चारवटा लाइन यहाँ छ यता निक्लेको यहाँ 3टा लाइन निक्ल्यो यहाँ 2टा लाइन यहाँ 3टा यहाँ 2टा र यहाँ 4 यहाँ 2टा यहाँ 4वटा अब पालो कतिवटा भन्नुस् त 2 3 4 2 3 4 तताततै 2 3 4 2 4 देन हामीलाई कति चाहियो 3 4 राइट 3 4 सबैजनालाई थाहा छैन त 3 4 भन्ने बित्तिकै 3टा भएको गएको अप्सन के छ एउटा अप्सन छ जुन 1 नम्बर तपाईले दिएको आन्सर राइट आन्सर हो सबैजना राइट हुनुहुन्छ भेरी गुड ल यति भयो 36 को है त 36 को आन्सर यसमा कसैलाई के छैन भन्नु छैन अब 37 को ल भन्नुस् 37 को फटाफट चट्ट भनिदिनुस् त 37 को कमेन्ट गर्नुभयो त 37 को ओके काउन्ट द नम्बर अफ स्क्वायर वर्गको संख्या गर्नुस् भन्दैको छ आन्सर राइट दिनु पनि भयो राइट भेरी गुड मधुसूदन खतिवडा राम्रो नाम लेख्नु भएको छ नेपालीमा चट्ट थ्यांक यू पीपी ओके वर्गको संख्या निकाल्ने है भेरी गुड थ्यांक यू सो मच जस्तो यसमा यस्तो रहेछ यतापट्टि चाहिँ 3 4 1 2 3 4 एउटा कुरा ध्यान दिनुस् यसमा 1 2 3 र 4 1 2 3 र 4 सम्म दुवैतिर गएको छ 4 1 देखि 4 1 देखि 4 राइट वर्ग निकाल्ने हो भने हामीले 1 2 3 4 बराबर छ नि त 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर गरिन्छ वर्ग निकाल्नु पर्यो 1 स्क्वायर 1 1 4 5 3 को स्क्वायर 9 4 को स्क्वायर 16 25 र 5 30 30 वटा छ 1 देखि 4 सम्म बराबर छ प्रत्येकको स्क्वायर गरेर जोड दिनुस् 1 देखि 4 सम्म आन्सर आउँछ होइन भने ठूलो नम्बरबाट स्टार्ट गर्ने 4 चौको 16 आखिर यो भन्नु नै 4 को स्क्वायर हो 1 कम गर्ने 3 त्यहाँ 9 1 कम गर्ने 2 एकाले 2 सरी 2 दुना 4 1 कम गर्ने 1 एकाले 1 जोड्नुस् कति आउँछ 30 आउँछ तपाईले के बुझ्नु पर्यो भने स्टार्टिङमा हामीले सबैभन्दा ठूलो नम्बर दुईतिरकै लिन थाल्ने हरेकमा 1 1 कम गर्दै जाने अन्तिममा 1 ल्याएर रोक्ने रेगुलर खालको स्क्वायर हो भने हरेकको अन्तिममा 1 बाट एन्डिङ हुन्छ इरेगुलर स्क्वायर भनेको होल प्याटर्न आफ्नो स्क्वायर होइन तर त्यो भित्र चाहिँ अरु स्क्वायरहरु छन् त्यस्तो खाले हामीले कतै एकपट्टि भन्छ जुन हामी क्लासमा गरेका छौं र फेरि पनि गर्छौं यो अहिले भने यसको आन्सर अप्सन बी हो 30 अप्सन बी मा छ अप्सन बी मा छ ल अप्सन बी मा छ अब अर्को हेर्नुस् त नेक्स्टमा के छ हेरौं नेक्स्टमा के रहेछ यसमा यसो हेरौँ 38 मा के छ 38 को सुरेश हो अब सबै मिल्यो आज रञ्जिता ए भन्नुभएको छ डी पनि भन्नुभएको छ 38 को डी हो शान्ता भेरी गुड हो ठीक हो जे भन्नुभयो त्यही हो राइट सुरेश बसन्ती थ्यांक यू सो मच 38 मा हेर्नुस् त यस्तो छ क्वेशन मिरर इमेज भनेको एनामा हेर्दा देखिने आकृति
एनामा हेर्दा देखिने आकृति भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो भने राइट टु लेफ्टको कुरा हामीलाई एउटा चित्र दिएको छ क्या यसरी आउँछ र ठुलो भाग है यसरी के यसरी ठुलो भाग यसरी सानो भाग यता है छोटो छ क्या यसरी छोटो छ अनि यतापट्टि यसरी त गयो नि अनि यसरी गर्दाखेरि यसलाई जोडिदिनुहोस् ल यो जुन चित्र छ यसको मिरर इमेज भनेको राइट टु लेफ्ट यताको यता यताको यता जानु पर्यो त्यसै यो भाग यता आउने भन्ने बित्तिकै हामीसँग चित्र 1 2 3 4 मा 1 र 4 मात्रै छ यताको भाग यता यता ट्याक्कै मिलेको छ मैले गराउनै पर्यो अनि यो भाग पनि चाहिँ यता के हुनु पर्यो भन्दा यो छोटो लामो लाइन यता छोटो लाइन तर लामो लाइन यताको लाइन यता आउनु पर्यो यता लाइन यता जानु पर्यो यो खालको हुनु पर्यो है लामो बाटो छोटो लाइन छोटो बाटो लामो लाइन त्यही त राइट टु लेफ्ट भनेको लामो लाइन यता जानु पर्यो छोटो यता आउनु पर्यो अनि यसरी आउने हो भने त यो छोटो यो लामो भएको तपाईको एकमा उल्टो छ एकमा यही छ जे क्वेशन छ यो लामै छ यो छोटै छ आखिर माथि नमिलेपछि मिल्नलाई हरेक मिल्नु पर्छ बिग्रनलाई त जुन पनि मिल्दैन अनि यो प्याटर्न टक्क के छ सो डी नम्बर अप्सन 4 नम्बर चित्रको यसको करेक्ट मिरर इमेज हो राइट टु लेफ्ट भनेको राइट टु लेफ्ट न लेफ्ट यताको यता गयो यताको यता यो लामो यता गयो छोटो यता ठीक छ यो छोटो यता सो यो प्याटर्नमा छ भनेको अप्सनको डी मा छ कसैलाई काहीँ केही कन्फ्युजन छैन है छ केही पनि छैन आज क्वेशन फुलमा फुल मिल्नु पर्छ तपाईँ अहिले यहाँ फ्रेस पनि बनाउनु पर्छ भनेर क्वेशन राखिदिएको जे स्टेज भयो भने छ अब यसलाई नेक्स्ट क्वेशनमा हेरौँ त क्लियर मञ्जरी शान्त थ्यांक यू 39 को आन्सर सी भनेर कमेन्ट गरेको देखेँ 915 16 आज एक्ज्याक्टली राइट आन्सर रहेछ थ्यांक यू 39 को आन्सर अब एउटा जुत्ता रु 960 मा बेच्दा जति प्रतिशत नाफा हुन्छ रु 640 मा बेच्दा त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त जुत्ताको क्रय मूल्य क्वेशनले सोध्छ सी हो सर एक्ज्याक्टली हो भाइ थ्यांक यू सो मच 960 मा जो 3% नाफा हुन्छ 640 मा 30% हुन्छ भनेको पनि 960 मा जति नाफा हुन्छ 640 मा त्यति नै हुन्छ भनेको पनि बराबर मिड भ्यालु नै सिपी हुनु पर्यो नि त यहाँबाट यो एउटा सेन्टरबाट काठमाडौँ जान जति टाढा छ पोखरा जान त्यति टाढा छ भन्नुको पनि के हुनु पर्छ भन्दाखेरि यो सेन्टरबाट काठमाडौँ र पोखराको डिस्टेन्स बराबर हुनु पर्यो यसको पनि दैट इज अ मिड पोइन्ट अफ दिस टु प्लेस केटीएम एन्ड पोखरा सो त्यही तरिकाले बराबर उनलाई दुईटाको मिड भ्यालु हुन्छ के जहिले सिपी कुरा बुझ्नु भयो नि 960 मा त जति नाफा हुन्छ अथवा जति % नाफा हुन्छ 640 त्यति नै घाटा हुन्छ नि यो 100 नाफामा यो 100 घाटा सेन्टरमा पर्नु त्यति बेला हामीले जतिमा यतिमा बेच्दा जति % नाफा हुन्छ जति रकम नाफा हुन्छ यतिमा बेच्दा त्यति नै % नोक्सान र घाटा हुन्छ भन्ने क्वेशन आयो भने जहिले पनि तिनीहरुको क्रय मूल्य हामी यसको एभरेजबाट निकाल्छौं जोड्छौं र दुईले भाग सुरेश है अब 915 16 800 रुपैयाँ यसको सिक्किम अलिकति कन्फ्युजन भयो भने तपाईलाई यसलाई क्लियर गर्नको लागि गर्न सक्नुहुन्छ एउटा काम 960 मा बेच्दा जति नाफा हुन्छ 640 मा त्यति नै नोक्सान हुन्छ किनेको मूल्य 800 हो मैले अप्सन भनेको गरे अब तपाईले यसमा 800 मा किनेर 960 लेख्दा तपाईलाई फाइदा भएको छ 160 रुपैयाँ अब 800 मा किनेर 640 मा बेच्दा पनि तपाईलाई के हुन्छ 160 नोक्सान हुन्छ नाफा र नोक्सान के भइदियो त बराबर भइदियो जब रकम नै इक्वल छ भने सीपी सबैको फिक्स हुन्छ पर्सेन्टेज पनि सधैँ इक्वल हुन्छ कतिले सीपी फिक्स हो आन्सर अप्सन सी हो अब अन्तिम क्वेशन हो क्वेशन नम्बर 40 को आन्सर तपाईले थाहा छ भन्नुस् त ल 40 को सी हो र सुरेश यो त लक्ष्य आएको नाइट्सबाट सोधेको क्वेशन तर बिगारेको देख्दा तपाईहरुले पढ्नुपर्ने आवश्यकता देखिएको छ यो टाइपको क्वेशन ल यसको आन्सर के होला 40 को ल भन्नुस् त क्वेशनले भनेको
बसन्ती राइट ओके यदि सुरेश हो र यदि कठिनाई शब्द सुविधासँग छ कठिनाई रे के कठिनाई भनेको केसँग सम्बन्धित रे सुविधासँग यो सुविधाको अभावमा कठिनाई हुन्छ सेन्स मिल्नुपर्छ के सुविधाको अभावमा कठिनाई हुन्छ हामीसँग लाइन छैन डाटा लिनुपर्छ सुविधा भएन नि त हामीलाई कठिनाई सुविधाको अभावले कठिनाई हुन्छ भने दुःखको सम्बन्ध केसँग हुन्छ भनेको दुःखको सम्बन्ध दुःख एकछिन दुःखको सम्बन्ध केसँग हुन्छ भन्छ के को अभावले दुःख हुन्छ शोकको अभावले दुःख हुने होइन शोकको अभावले दुःख हुने भन्ने कुरा भएन अपोजिट टाइपको भयो अब दुःख भनेको शोक पीडा त हुने कुरै भएन सुख अब सुखको अभावले दुःख हुन्छ जाति एक्जाम सोधेको लोकसेवा आयोगमा नाच्न सुखको अभावले नझुक्नुहोस् हाँसोको अभावले चाहिँ दुःख हुने होइन कि होइन हाँसेर मात्रै सुख हुन्छ होइन दुःख भनेको हाँसोमा डिपेन्ड गर्ने कुरा होइन कहिलेकाहीँ पर्ला त्योहरूको कुरा हो तर यो प्रकृति जस्तो नेचरले जुन क्वेसन छ त्यही नेचरमा हुन्छ दुःख सुखको अभावले हुन्छ त्यति कुरा अप्सन डी आन्सर हो एनीवे के छ यसमा मेरो लजिक यस्तो छ के हाम्रो कठिनाइले सुविधालाई कम गर्छ दुःखले यदि हामी हाँस्छौँ भने हाम्रो दुःख त्यो कम हुन्छ त्यो मेरो लजिक लगाए तर हामीले स्ट्रङ लजिक हेर्नु पर्यो हाँस्दा त्यो एउटा कुरा हो हामीले नर्मली कमन सेन्सको कुरा भयो एक्ज्याक्टली क्वेसन अनुसार हामी स्पष्ट जान्नु पर्यो सुविधाको अभावले कठिनाइ हुन्छ सुखको अभावले क्लियर कुरा यसमा गर्ने हो केही छ तपाईले त्यो लजिक लगाउनु भयो त्यसमा अहिले कमन सेन्समा केही भयो तर एन्सर राइट भएन यसमा सुखको अभावले दुःख हुन्छ सुख अप्सन डी एन्सर राइट अब कन्फ्युजन अब कहिलेकाहीँ बनाइदिन्छ यस्तै विद्यार्थीलाई झुक्किन्छ भनेर नि हेर्दा सिम्पल छ गर्दाखेरि कन्फ्युजन आउन सक्छ यो 7 वटा मिलेको भाइ सुरेश अरुको मिल्यो सर एउटा यो मात्र मेरो मिस्टेक भयो राइट तपाईँ यस्तै लेभलले सोध्नु धेरै विपत्तै चाहिँ छैन है अर्को हप्ता अलि नयाँ सबै नयाँ क्वेसन हाल्छु अब यहाँ तपाईलाई कहिले नयाँ कहिले के यताउता मिलाइ हाल्नुपर्छ एनीवे यसमा बीचमा तपाईलाई कुनै नम्बरमा केही समस्या आयो भने भन्नुस् होइन भने आइक्यू फिडब्याक सेसन सकिएको छ तपाईले राम्रोसँग पढ्नु होला जुन सर 34 को भन्नु एकचोटी 34 मा के थियो क्वेशन र 34 सर 34 मा के क्वेशन छ मेरा नम्बर चाहिँ ओके 34 भनेको यहाँ मेरो 2 नम्बर होला 34 को यस्तो छ किप गरे नानी त्यो 2 छ नि 28 भनेको छ 320 चाहिँ के हो के 2 को की भनेको थियो 2 को की भनेको 8 हो के यही लेखेको हो यो 3 हो नि त यो 3 को की भनेको थियो 27 यहाँ लेखेको बुझ्नु भयो लजिक बुझ्नु भयो हैन मेरो कुरा यो 2 को की 3 की 4 को की 5 की 6 की भन्दा 7 को की को पालो 7 को की कति हो 303 की पढ्नु पर्छ मैले घन संख्या भन्छ नेपालीमा वर्ग संख्या घन संख्या तपाईले पढ्नु पर्यो अन्तिममा 15 सम्मको क्यूब नम्बर र 20 सम्मको स्क्वायर नम्बर सर र प्र्याक्टिस गरेर जानेको हुनुपर्छ अनि कि 39 को पनि गर्दिनु न सर 39 एकचोटि त गरिसकेको छु अब फेरि गर्दिनु ल हेर्नुस् त अनि यहाँ त्यत्रो बोर्डमा मैले फिगर देख्दाखेरि तपाईले हेर्नु न 39 को चित्रकै यसको म्याथ क्वेसन रहेछ हैन यहाँ 39 को अब युट्युबमा छ बाँकी है त ल यता हेर्नुस् त 39 को छुटपुट भएको थियो केही भएको थियो भने नो प्रब्लम एउटा जुत्ता 960 मा त जति नाफा हुन्छ पर्सेन्टमा 640 मा त्यति नोक्सान हुन्छ नाफा र नोक्सान रकम बराबर छ भने पनि नाफा पर्सेन्ट र नोक्सान पर्सेन्ट बराबर छ भने पनि त्यति बेला क्रय मूल्य भनेको सीपी कस्ट प्राइस भनेको दुईटा एसपी को के हुन्छ एभरेज हुन्छ बराबर हुनलाई त के हुनु पर्यो भन्दा मिड पोइन्ट पर्यो के मिड पोइन्ट एभरेज
960 मा बेच्दा जति नाफा हुन्छ कतिमा 640 त्यति नोक्सान हुन्छ है। बुझ्नु भयो तपाईले? कति सुन्नु भएको थियो जस्तै सधैँ पनि कुरा बुझ्नु सबैले पर्छ। के बुझ्नु? बुझ्यो। ल कस्तो बुझ्यो? लेख्ने तरिकाले बुझ्नु पर्यो, एक्जाम गर्न सक्ने तरिकाले बुझ्नु पर्यो यहाँ तपाईँ। मैले बोलेकै नसुने गरेर बुझे लाग्छ। यसमा नाफा 160 भयो, यसमा घाटा 160 भयो के। नाफा र घाटा बराबर। ओके, प्र्याक्टिस गर्नुहोस्, केही छैन, सकिन्छ है त। सबैजनाले प्र्याक्टिस गर्नु होला। ल दशैंको फेरि पनि शुभकामना। तर शुभकामना छ, तर पढ्नु होस्। यो पनि शुभकामना थप तपाईको पछि सफलताको शुभकामना। त्यसको लागि प्रयास छोड्नुहुन्न। एक दिन छोड्यो हजुर। हाम्रो कतिसम्म क्लास हुन्छ? क्लास सरले जानकारी गराउनुहुन्छ, सम्भवतः क्लास हुन्छ धेरै नै 23, 24, 25 कतिसम्म हुन्छ, जानकारी गराउनुहुन्छ। त्यसमा सेकेन्ड नेपालबाट इन्फर्मेसन तपाईहरुलाई आउँछ है त। ल एक्सक्युज मी सर, आउनुहोस्। के अरे यो माविको म भर्खर जोइन भएको, टिएस मावि क्लास। अनि हाम्रो पनि सुरुबाटै हुन्छ कि कसो हुन्छ सर? भर्खर मात्रै यहाँ हाम्रो यो सब जहाँबाट पढ्नु भएको छ पढि तपाईले त्यहीबाट आएर एन्डिङ हुन्छ के। ए हजुर सर। ल 7-8 क्लास ग्रुप सकिसकेर तपाईको नहुने भन्ने कुरा सबैको हुन्छ, ढुक्क हुन्छ। भर्खर सुरुवात हो सर, त्यही भएर के हैन, केही छैन, कन्फ्युजन भयो। क्लास हुन्छ, ढुक्क हुन्छ। ल यति नै गरौँ मेरो तर्फबाट। थ्यांक यू सो मच सबैजना। नमस्ते, नमस्कार। हेलो सर, नमस्कार। अनि सर जीके त हजुरले पढाउनुहुन्छ हैन सर? आइक्यू मात्रै हो। नमस्ते है, नमस्ते। आइक्यू के आइक्यू, सरी आइक्यू। आइक्यू मै पढाउँछु। अर्को हप्ता शनिबार चाहिँ तपाईँलाई म आइले भने त्यो हप्ताको अर्को हप्ता चाहिँ हामी दुईटै आइक्यूको फिडब्याक एकैचोटि गर्नेछौँ। आइहाल्यो भने आयो भने त आइहाल्यो। ल ओके, तपाईँहरू यसपछिको के भने सरले के भन्नुहुन्छ तिमीहरूलाई? अर्को बाँकी पार्ट छ कि के छ आज? ल माधव सर। हैन सर, आज सकिसक्यो। ए भनेको मेरो अन्तिम थियो आज? हजुर सर, हजुर लेट भयो। ए ल त्यसो भए ल ओके, थ्यांक यू सो मच। राम्रोसँग पढ्नुहोस् है त। हजुर सर, धन्यवाद। हेलो सर, नमस्कार। नमस्ते, राम्रोसँग पढ्नु होला, नाम निकालेर है। ल सर दोस्रो पद क्लास